चन्द्रवंशमा गाधी नाम गरेका राजाको वंशमा सत्यवती नाम गरेकी कन्या उत्पन्न भएकी थिइन्। ऋचक नाम गरेका ऋषिले गाधीसँग गएर सत्यवतीको हात माग्दा गाधी नाम गरेका ती राजाले सारा शरीर श्वेत भएको सेतो रङको एउटा कान मात्र कालो भएको घोडा खोजेर ल्याऊ, त्यो पनि एउटा दुईटा भनेर। सहस्त्र 1000वटा बडो अचम्मका बडो गजबका शर्त राख्थे। शास्त्र पढ्नुपर्छ। अब बिचारा ती गाधी नाम गरेका राजा कहाँ, अब यी गए तपाईँ ऋषि ऋचक बिचारा जटाधारी थियो होला नि, यति जटा पालेका लट्टा परेका, शरीर चाहिँ अब तपस्याले गर्दा हड्डी र छाला मात्र बाँकी थियो होला, यस्ता बुढालाई कहाँ छोरी दिने भन्ने विचार गरे। के भनेर नदिनु त भन्दा यस्ता घोडा लिएर आउनु, कस्ता सारा शरीर सेतो रङको एउटा कान्छी कालो, त्यो पनि एउटा खोजेर ल्याउने हो र 1000वटा त्यस्ता घोडा लिएर आउनु, अनि छोरी दिन्छु भनेर लागिदिए। ऋषिहरू के कम, सौवरीलाई त्यो ऋषिलाई देखेर जब राजाले म कन्याहरूको स्वयंवर गर्छु, स्वयंवरमा यदि कुनै कन्याले तपाईँलाई मन परायो भनेदेखि लिएर जानुहोस् भनेका, यस्तो सर्वाङ्ग सुन्दर स्वरूप बनाएर गए 50वटै कन्या पछि लागे, 50वटालाई नै लिएर हिँड्दै। बिचारा ती राजाले छोरी नदिनलाई उपाय लगाएका 50वटा छोरी नै हिँड्दै तिनैसँग। त्यस्तै यहाँ पनि गाधीले बिचारा उपाय लगाउँदैछन् ती सत्यवतीको विवाह नगर्दिउँ भनेर। तर अब ऋषि के कम वरुणसँग गएर 1000वटा त्यस्ता घोडा ल्याएर दिएर सत्यवतीसँग विवाह गर्थे। सत्यवतीसँग विवाह भयो र सत्यवती तथा सत्यवतीकी माता दुवैले, अब ती ऋषि त सर्वसमर्थ थिए, प्रार्थना गरे पुत्र प्राप्तिका लागि र दुवैका लागि भनेर अलग अलग चारू तयार गरेर एकै स्थलमा राखेर आफू स्नान भनेर गए। अनि ती सत्यवतीकै आमाले के सोचिन् भने पक्कै पनि ज्वाइँले चाहिँ अब आफ्नी पत्नीका लागि, मेरो छोरीका लागि चाहिँ एकदम उत्तम, अनि मेरा लागि चाहिँ मध्यम खालका चारू बनाएका होलान् भन्ने सोचेर सत्यवतीकी ती आमाले त्यो छोरीको चारू आफूले अनि आफ्नो चारू छोरीलाई गरेर दुईजनाले अदला बदली गरेर खाए। ऋषि स्नान गरेर आए, थाहा पाए कुरो, थाहा पाएपछि तद्विज्ञा मुनि प्राह पत्नीम कष्टमकारसे घोरो दण्डधर पुत्रो भ्राता ते ब्रह्मवित्तम। के भन्नुहुन्छ त, हे देवी तिमीले ठुलो अनर्थ गर्यौ कि मैले चारूमा कुनै भेद गरेको थिइनँ। तिम्रा माइती त राजाहरू हुन्, क्षत्रिय हुन्, अनि हामी ब्राह्मण हौ। पत्नी, हे देवी, पहिले पत्नीलाई देवी र प्रियतमा भनेर सम्बोधन गर्ने प्रचलन थियो, र पत्नीले पतिलाई स्वामी, प्राणनाथ र पति परमेश्वर भनेर सम्बोधन गर्ने चलन थियो। अहिले जस्तो ए बुढा तिमी आऊ भन्ने, ए बुढी तिमी आऊ भन्ने चलन थिएन। पत्नीलाई देवी भनेर सम्बोधन गरिन्थ्यो र पतिलाई प्राणनाथ भनेर सम्बोधन गरिन्थ्यो। यस प्रकार हे देवी ठुलो अनर्थ गर्यौ, मैले चारूमा कुनै भेद गरेको थिइनँ। तिम्रा माइती जो छन् ती क्षत्रिय वंश हुन्, ती क्षत्रियहरू हुन्, अनि हामी ब्राह्मण हौँ, हामी ब्रह्म कर्ममा छौँ। तर तिम्रा माइतीहरू क्षेत्रको रक्षामा छन्, नियोजित छन्, ती क्षत्रिय हुन्, क्षत्रिय प्रवृत्ति अपनाएका छन्, हामी ब्रह्म कर्ममा लागेका छौँ। यसकारण चारू मैले त्यही हिसाबले निर्माण गरेको थिएँ। जाति अनुसारको गुण स्वभावयुक्त पुत्र प्राप्त हुने चारू तयार गरेकी थिएँ हे भद्रे, हे देवी, तर साँटेर खाएछौ। अब त्यो चरुको प्रभावले ब्राह्मण कुलमा उत्पन्न भएर पनि हाम्रो पुत्र क्षत्रिय स्वभावको हुनेवाला छ, र तिम्रो भाइ जो तिम्रो माताको गर्भबाट उत्पन्न हुन्छ ऊ क्षत्रिय कुलमा उत्पन्न भएर पनि ब्रह्मवेत्ता श्रेष्ठ ब्राह्मण बन्छ।
यस प्रकार जब ऋषिले ती ऋचिक नाम गरेका ऋषिले बताए तब सत्यवतीको मन बडो खिन्न भयो। सत्यवतीको मन खिन्न भयो, त्यस्तो नहोस् भनेर आफ्ना पतिसँग प्रार्थना गरिन्, पतिसँग विन्ती गरिन्। सत्यवती सहजतापूर्वक सत्यवतीले गल्ती स्वीकार गरेर पश्चाताप गरेको देखे पछाडि ऋषिले के भन्छन् भने पुत्रको बदलामा नाति त्यस्तो घोर स्वभावको हुन्छ तिम्रो, त्यो प्रभाव त रहनु नै पर्यो। एक पुस्ता अगाडि सारिदिए सत्यवतीको गर्भको बच्चाको स्वभावलाई एक पुस्ता अगाडि सार्दै। अन्त कस्तो गजबको शक्ति थियो ऋषिहरूसँग कि बच्चाको स्वभाव पनि दुई पुस्ता पछाडिलाई सारिदिन्थे, एक पुस्ता पछाडिलाई सारिदिन्थे। सत्यवतीको गर्भबाट जामदग्नि नाम गरेका ब्राह्मणको जन्म भयो। सत्यवतीकी आमाले चरुको प्रभावले विश्वामित्रलाई जन्माइन्। विश्वामित्र पछि गएर कर्म र तपस्याद्वारा ब्राह्मण बने र विश्वामित्रको प्रसङ्ग हामी सबैलाई थाहा छ कि विश्वामित्रले कस प्रकार वशिष्ठसँग बैर साधेर क्षत्रियोचित कर्म धर्म निभाउँदै पनि ब्रह्मर्षिको पद प्राप्त गरेर पछि विश्वामित्र सप्तर्षिका रूपमा प्रख्यात भए, ब्रह्मर्षिका रूपमा प्रख्यात भए। र सत्यवती पुत्र जमदग्निले रेणु ऋषिकी पुत्री रेणुकासँग विवाह गरेर रेणुकाको गर्भबाट अनेक पुत्रहरू भए, जसमध्ये कान्छा पुत्रको नाम राम रह्यो, जो शिवजीको तप गरेर शिवजीबाट परशु नाम गरेका अस्त्र प्राप्त गरेको र त्यही परशु नाम गरेको शस्त्र धारण गरेका कारण तिनको नाम परशुराम भनेर प्रख्यात भए। 21 पटक पृथ्वी घुमेर हय्य कुलमा उत्पन्न भएका क्षत्रियहरूको वंश विनाश गरे। हय्य वंशमा शस्त्रबाहु अर्जुन नाम गरेको राजा, जसले दत्तात्रेय मुनिलाई खुसी पारेर 1000 हात प्राप्त गरेका थिए, त्यसकारण तिनको नाम शस्त्रबाहु थियो। यति वीर थिए कि नर्मदा स्नान गर्दा आफ्ना ती 1000 हात यसरी फैल्याएर नदीको वेगलाई नै रोकिदिएका थिए। यस्ता राजासँगको वैरताका कारण, दुश्मनीका कारण सहस्त्रबाहुले जमदग्निको आश्रममा पुगेर ऋषिको आश्रममा कामधेनु नाम गरेकी गाई जो माग्यो त्यही प्राप्त हुने त्यस्ती गाई कामधेनु देखे पछाडि हरण गर्ने इच्छा भयो। जबरजस्ती गाई लान खोज्दाखेरि परशुरामले सैनिक सहित सबैको वध गरिदिए। परशुरामको त्यस्तो कर्म देखेर जामदग्निले हामी ऋषिमा क्षमाभाव हुनुपर्छ, तिमीले राजाको वध गर्यौ, यो राम्रो भएन। तसर्थ तीर्थम शंशे भया चाहम जयं गङ्गाच्युत चेतन, कि तिमीले भगवान अच्युतको स्मरण गर्दै भगवान अच्युतको नामोच्चारण गर्दै तीर्थ भ्रमण गरेर आफ्नो पाप पखाल। यसो भने पछाडि जामदग्निको आज्ञा शिरोधार्य गरेर परशुरामले 1 वर्षसम्म तीर्थाटन गर्नुभयो। यता जामदग्निकी पत्नी रेणुका, परशुराम कति पितृभक्त हुनुहुन्थ्यो र कति बलशाली हुनुहुन्थ्यो र परशुरामले कस प्रकार जगतमा धर्मको स्थापना गर्नुभयो। बडो गजबको प्रसङ्ग छ कि रेणुका एक दिन नदीमा जल लिन भनेर जाँदाखेरि चित्ररथ नाम गरेका गन्धर्व स्त्रीहरूका साथ जल क्रीडा गरेको देखेर रेणुकाको मनमा पनि कता काम भाव जागृत भयो र आश्रम फर्किसके पछाडि रेणुकाको मन दूषित भएको जामदग्निले थाहा पाएपछि कुपित भए, क्रोधित भए। आश्रममा तिनै पुत्रहरूलाई बोलाएर तिम्री आमालाई वध गरिदेऊ, रेणुकाको वध गर यसरी आदेश दिए पछाडि मानेनन् पुत्रहरूले। रिसाएर तिनटै छोराहरूलाई मर्ने श्राप दिँदै परशुरामलाई बोलाएर मेरी पत्नी भएर पनि अर्कामा मन लगाउन्, तिम्रो आमालाई वध गर भनेपछि पिताको प्रभाव त भलिभाँति बुझेका थिए परशुरामले। कुनै आनाकानी नगरिकन खुरुक्क गए आमाको वध गर्दै। अब
मैले नगरे दाजुहरू जस्तै मलाई पनि सकाउँछन्, आखिर आमालाई त यिनले मार्छन् नै, बरु कमसेकम मैले वध गरिदिएँ भने यिनको प्रभाव थाहा छ, कुनै उपायबाट जीवित तुल्याउँला। यस्तो विचार गरेर परशुरामले तुरुन्तै पिताको आज्ञा शिरोधार्य गरेर माताको वध गरे। पुत्रले कुनै आनाकानी नगरिकन आफ्नो वचन मानेकोमा जामदग्नि बडो खुसी भएर उनले भने, परशुराम, तिमीले मेरो आज्ञा पालन गरेका कारण तिमीसँग प्रसन्न छु, के इच्छा छ वरदान माग भन्दा परशुराम वर्णे छन्दयामास प्रीति सत्योति सुत ब्रवे हतानाम रामोपि जीवितम चा स्मृतिम बदे। बहुत बाठा हुनुहुन्थ्यो। के भन्नुभयो त, हे पिताजी, वर्ण छन्दयामास प्रीति सत्योति सुत, सत्योति र सत्योतिका यी तीन पुत्रहरू सबैलाई जीवित तुल्याइदिनुहोस्। र त्यति मात्र होइन, ब्रवे हतानाम रामोपि जीवतम चा स्मृतिम बदे, कि यिनलाई मैले यिनको वध गरेँ, तपाईँले मार्ने आदेश दिनुभयो, मैले चटक्क काटेर मार्दिएँ भने पनि यिनलाई स्मरणमा नरहोस्। भइगयो त त्यति भएपछि। परशुरामले यस प्रकार वरदान माग्नुभयो र परशुरामको वर पूर्ति गरिदिनु भयो। जमदग्निले त्यस्तै हुन्छ भनेर वरदान दिए पछाडि त्यो मृतहरू जीवित भए अनि सबै घटना पनि बिर्से, कसैलाई कुनै घटना याद रहेन। यस प्रकार वध गर्ने अधिकार तिनीलाई हुन्छ जसले बचाउन सक्छन्। अब जामदग्नि तपस्या तपोबलले तपोधनले मार्न र बचाउन दुवैमा योग्य थिए। यसकारण जामदग्निको नन्दिनी गाई हरण गर्न खोज्दाखेरि हैय वंशका राजाले मृत्यु वरण गर्नु परेको थियो। ती राजाका सन्ततिहरू आएर परशुराम नभएको समयमा जामदग्निको वध गरेका कारण ऋषिको वध गर्ने क्षेत्रीय कुल, जो ब्राह्मण वंशको कृपाले क्षेत्रीय कुल फलीभूत हुन्छ, त्यस्ता ब्राह्मण वंश जो ब्राह्मणका लागि, जो ब्राह्मणको अगाडि सधैँ शिर निहुराएर नतमस्तक भएर उपदेश ग्रहण गर्नुपर्ने, जसलाई गुरु मानेर पुज्नुपर्ने, जसका कृपाले राज्य निष्किञ्चन भएर निष्कण्टन राज्य सञ्चालन गर्न पाउने, त्यस्ता ऋषिको वध गरेका कारण राज्यमा अधर्म बढ्न लाग्यो। यस्तो देखेर परशुरामले 21 पटक पृथ्वी घुमिकन हैय वंशमा उत्पन्न क्षेत्रीयहरूको नाश गर्नुभयो र त्यो रगत जम्मा गरेर स्यमन्त पञ्चक क्षेत्र कुरुक्षेत्रमा 5वटा तलाउ निर्माण गर्नुभयो। पिताको शिरलाई शरीरसँग जोडेर सर्वदेवमय हरिको पूजन गरेर साधनाको माध्यमबाट पितालाई स्मृति रूप सङ्कल्पमय शरीर प्रदान गरेर सप्तर्षि मध्ये 7औं ऋषिको स्थान प्रदान गर्नुभयो। यस प्रकार जब धर्मको रक्षा क्षेत्रीयहरूले गर्न सकेनन्, ब्राह्मण पुत्र परशुरामले हतियार शास्त्र छोडेर शस्त्र उठाउनु पर्यो र त्यही अस्त्र शस्त्र धारण गरेर कहिलेकाहीँ केही धर्म सम्बन्धमा, सत्ता राज्य आदि सञ्चालन सम्बन्धमा अन्याय देखे पछाडि बोल्ने इच्छा हुन्छ, बोलिन्छ। बोले पछाडि कहिल्यै नआएको ज्ञान सारा समाजलाई एकैपटक आउँछ। हजुर सन्त जस्तो मान्छे भएर हजुरको बोल्ने तरिका मिलेन नि, हजुरले गाली गर्न सुहाउँछ। अरू बेला सन्त हुन्, यी पुज्नुपर्छ, यिनको कुरा सुन्नुपर्छ, यिनलाई ढोग्नुपर्छ भन्ने याद आउन्न। पाखण्डी मोरो भनेर कसैलाई गाली गर्नुपर्छ, सारा संसारले एकैचोटि उपदेश दिन लाग्छ। हजुर सन्त मान्छे, हामीले गाली गरेदेखि बल्ल हामी सन्त भन्ने बुझ्छन् मान्छेले। यो सन्त मान्छेले यस्तो गर्नुहुन्न भन्न लाग्छ। त्यस्तो बुझ्नेले त अरू दिन गीताको उपदेश दिँदैछन्, सुन्छु भनेर सुने हुने नि, त्यो सुन्दैनन्। कसैलाई गाली गर्नुपर्छ, उपदेश दिनेको लाइन लाग्छ। हजुर सन्त जस्तो मान्छे भलै त्यसले त गल्ती गर होला, हजुरले पनि यस्तो लेख्ने यस्तो भन्ने, हजुरले त यसरी गाली गर्न सुहाउन्न नि साधु सन्त भएपछि। त्यत्रो साधु सन्त भन्ने थाहा भए मान्छेले त गीताको उपदेश दिँदा पनि सुन्नु नि, सुन्दैनन्। त्यतिखेर जब जब वास्तवमा धर्ममाथि सङ्कट उत्पन्न हुन्छ, तब यस्ता दिन पनि आउँछ, सन्तहरूले पनि
शास्त्र छोडेर शस्त्र उठाउनु पर्ने दिन आउँछ। परशुरामले त्यही सिकाएर जानुभयो। किति जामा दग्नीय राम तपस्वी राम परशुराम भए, जसले हातमा माला बोक्न छोडेर हातमा परशु धारण गरेर 21 पटक, एक पटक होइन भक्त भागवतहरू, 21 पटक पृथ्वी घुमेर धर्मको स्थापना गरे। कति मात्र लहु, कति मात्र रक्त जम्मा गरे होला, 5-5वटा पोखरी बनाए। आज पनि ती पोखरीमा रातो पानी छ। पहिला रक्त नै थियो, अहिले चाहिँ रातो पानी मात्र छ। किनभने त्यो क्षत्रिय वंशको रक्त थियो। त्यतिखेर क्षत्रिय वंशमा वास्तवमा नसामा रगत नै बग्थ्यो। आजकल त पानी बग्छ। रगत नै बग्ने भएको भए गाई ब्राह्मणसँग यत्रो द्रोह हुँदा, राष्ट्रको सीमा मिचिँदाखेरि, धर्म संस्कार संस्कृति माथि यसरी प्रहार हुँदाखेरि सुनेर हेरेर आँखा चिम्लेर बस्न कहाँ सकिन्थ्यो? त्यो नसामा रगत बग्न छोडेका कारण ठुलो ठुलो हेरेर मात्र बस्छन्। पानी पनि दूषित पानी बग्छ। कल कल निर्मल जल बग्ने भाव है त त्यो राष्ट्रप्रेम अझ पनि हुन्थ्यो। त्यो पनि होइन, एकदम दूषित भइसकेको पानी बग्छ। विधर्मीहरूबाट पोषित जल बग्छ। यसकारण संस्कार संस्कृति राष्ट्र राष्ट्रियता सबै सङ्कटमा छन् भक्त भागवतहरू। धर्म संस्कृति सङ्कटमा परेको त अब कुरै नगरौँ। स्वाभिमान नै यहाँ सङ्कटमा छ।